हजुर हामी सबै भगवानका अंश हौ। हजुर हाम्रो सबैको अंशी भनेको परमात्मा हुनुहुन्छ। जस्तै पृथ्वीको अंश भनेको ढुङ्गा माटो हो। त्यो ढुङ्गा माटोलाई हामीले यसो टिपेर ऊ आफ्नो अंशीबाट छुटाएर माथि ल्याएर माथि फाल्यौँ भने त्यसलाई शान्ति हुन्न। जस्तै यो अग्निको अंशी भनेको सूर्यनारायण हो। हामीले सलाई पार्यौँ भने हावा लागेन भने त्यो सिधै माथि जाने प्रयास गर्दछ आगोले। किन त भन्दा आफ्नो अंशीसँग उसलाई मिल्नु सके अनि मात्रै उसलाई शान्ति हुन्छ। गङ्गादी नदीहरू स्वतः नित्य निरन्तर प्रवाही भइरहेका छन्, बगिरहेका छन्। किन? ती गङ्गादी नदीहरूको अंशी भनेको समुद्र हो। समुद्रलाई मिलेपछि यिनी शान्त गम्भीर हुन्छन्, उनीहरूलाई चाहिँ शान्ति मिल्दछ। त्यस्तै हजुर हाम्रो अंशी भनेको परमात्मा हुनुहुन्छ। हजुर हामी अंश हौँ। भगवानले गीतामा पनि भन्नुभएको छ नि, ममै वांशो जीव लोके जीव भूत सनातन। सम्पूर्ण जीवहरू मेरा अंश हुन्। यिनीहरूले मलाई प्राप्त गरेपछि मात्रै सुखलाई प्राप्त गर्दछन्।